समग्र स्वास्थ्य अवस्थाको विषयमा गण्डकी प्रदेशका माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई अवगत कार्यक्रममा उपस्थित हुने सबैमा म कार्यक्रम सञ्चालक सुरेन्द्र प्रसादको नमस्कार गर्न चाहन्छु। आजको यो कार्यक्रममा सर्वप्रथम त अध्यक्ष आसन गर्नको लागि म गइरहेको छु। अध्यक्ष आसन गर्नको लागि यस गाउँपालिकाका अध्यक्ष श्री लक्ष्मीदेवी कण्डेलज्यूलाई यस कार्यक्रमको अध्यक्ष आसन गर्न हार्दिक अनुरोध गर्दछु। आज यस कार्यक्रमको मेन व्यक्तित्व आजको ढोटुकी गण्डकी प्रदेश सरकारका माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मधुमाया अधिकारी गुरुङज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भोक्सुकर गाउँपालिकाको उपाध्यक्ष श्री स्वतन्त्र कविता मल्लज्यूलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख श्री केशव चापाज्यूलाई अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपालका माओवादी केन्द्र जिल्ला संयोजक मित्र श्रवण शर्माज्यूलाई अतिथिको रूपमा ड्यासमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। विश्व कुष्ठ रोग दिवस यो दुईटा अवसरमा हामीले हाम्रा माननीय मन्त्रीज्यूलाई गाउँपालिका परिसरमा स्वागत गर्न पाउँदा हामी हर्ष विभोर छौँ। गाउँपालिकाको तर्फबाट मन्त्रीज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै ज्ञात अज्ञात सही भएन र आज लामो इतिहासको रचना गर्नको लागि उहाँहरूले आफ्नो जीवनलाई उत्सर्ग गरेको स्वास्थ्य र जनसङ्ख्याको विषयलाई हामीले आज उठाउने र यसको भोलिका दिनमा यहाँका नागरिकहरूको जीवन स्तरलाई माथि उठाउनको लागि एउटा टेवा मिल्ने हामीले त्यो अवसरको रूपमा आजको दिनलाई लिएका छौँ। त्यसकारण पनि हामी माननीय मन्त्रीज्यूलाई प्राप्त गर्दा गाउँपालिका निकै खुसी भएको छ। यहाँको समस्याको विषय बाहिरबाट सुन्नु, बाहिरबाट बुझ्नु र मन्त्रीज्यू आफै यो स्थलमा आएर यहाँको समस्या सुनेर यसलाई कार्यान्वयनमा लैजानको लागि टेवा मिल्नेछ भन्ने पनि हामीले ठुलो आशा र भरोसा गरेका छौँ। त्यसकारण पनि मन्त्रीज्यूलाई सिङ्गो गाउँपालिकाको नागरिकको तर्फबाट, यहाँ सबै राजनैतिक दलको तर्फबाट र हामी गाउँपालिकाको सबै जनप्रतिनिधि र हाम्रो गाउँपालिका परिवारको टिमको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। केही समस्याहरू स्वतः रूपमा सबै स्थानीय तहमा हुनेछन्, भएका छन् र हाम्रो आफ्नो यहाँको एउटा छुट्टै किसिमको विशेषता छ। गण्डकी प्रदेशको विशेष संरक्षित क्षेत्र अन्तर्गतको एउटा गाउँपालिका हुम्सेकोट गाउँपालिका हो। यहाँ 3वटा गाविसहरू, साबिकका गाविसहरू मिलेर यो गाउँपालिकाको रचना गरिएको छ। साबिक देउराली गाविस, साबिक धोबाली गाविस र साबिक हुम्सेकोट गाविस मिलेर यसको स्थापना भएको छ। यहाँको भौगोलिक अवस्थिति निकै फरक विविधतापूर्ण छ। यहाँ 3 तले गाउँपालिका भनेर चिनिन्छ। यहाँ उच्च पहाड छ, मध्य पहाड छ र केही भाग तराई छ। 3टै ठाउँको छुट्टै किसिमको सुन्दरता छ र छुट्टै किसिमको विशेषता छ र यहाँको विविधताले निकै सिँगार्न मिल्ने र निकै लगानी गर्न सकिने र लगानी गर्नुपर्ने वास्तविकता यहाँ छ। तर पनि हामीले स्थानीय तह हामी यहाँ आइसकेपछि हामी सबै जनप्रतिनिधिको सङ्कल्प यो गाउँपालिकालाई सिँगार्ने र यसको विकासको चरणलाई हत्तै माथि उठाएर नगरपालिकाको रूपमा हेर्ने हाम्रो रहर हुँदाहुँदै विविध कारणले हामी जति गर्नुपर्ने त्यो गर्न सकिरहेका छैनौँ। यसको लागि अभिभावक सरकारसँग हामीले धेरै
हाम्रो अपेक्षा राखेका छौँ। प्रदेश सरकार र सङ्घीय सरकारसँग हाम्रा अपेक्षाहरू धेरै छन्। त्यो अपेक्षा हाम्रो व्यक्तिगतको लागि भन्दा पनि, यहाँका राजनीतिक दलको लागि भन्दा पनि, यहाँका नागरिक जो नागरिक पछाडि छन्, जो नागरिक अहिले पनि सेवाबाट वञ्चित भएका छन्, आधारभूत आवश्यकताबाट विमुख छन्, ती चिजहरू गाउँपालिकाले उठाउन नसक्ने कुराहरू भएको कारणले पनि, विशेष गरी असाध्यै संविधानले व्यवस्था गरेको आधारभूत स्वास्थ्य सेवालाई स्तर उन्नति गर्ने कुरामा हामी कता कता पछाडि परिरहेका छौँ। यो माननीय मन्त्रीज्यूलाई नै हामीले व्यक्त गर्ने एउटा मौका मिलेको हुनाले हामीले केही यहाँका समस्याहरू र यहाँको अवस्थितिको बारेमा एउटा दस्तावेज लेखेका छौँ। म केही थोरै समयको अभाव हुँदै पनि यहाँको भावनालाई मैले थोरै झल्किने गरी यसलाई चाहिँ पढेर सुनाउने अनुमति माग्दछु र यसको पक्कै पनि प्रदेश सरकारले गर्न सक्ने केही कुराहरू अवश्य पनि यसमा समेटिनेछ। आगामी दिनमा हामीले अपेक्षा गरेका केही कामहरू हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र यहाँ हुम्सेकोट गाउँपालिका नेपालको गण्डकी प्रदेश अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लामा अवस्थित एक उचाइमा रहेको गाउँपालिका हो। साबिक हुम्सेकोट देउराली र धौबादी गाउँ विकास समितिहरूलाई समेटेर हुम्सेकोट गाउँपालिका स्थापना गरिएको छ। 189 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिका विषम 2068 सालको जनगणना अनुसार यस गाउँपालिकामा 25,065 जनसङ्ख्या थियो। यहाँ चाहिँ अहिले 2078 को जनगणना हाम्रो माननीय मन्त्रीजी यहाँ उपस्थित हुँदा हामीले भन्ने एउटा अवसर मिलेको छ। हामीले 75 सालमा यहाँको तथ्याङ्क लिँदा 29,100 जनसङ्ख्या भएको, तर अहिलेको जनसङ्ख्याको प्रारम्भिक रिपोर्ट चाहिँ हामीलाई चित्तबुद्ध आएको छैन। यहाँ लगभग 26,000 मात्रै जनसङ्ख्या आएको छ र यसको वास्तविकता हामीलाई यो हो भन्ने कुरा लागेको छैन। माननीय मन्त्रीज्यूलाई यसको प्रारम्भिक रिपोर्टलाई सच्याएर यहाँको वास्तविकता आओस् भन्ने पनि हामीले चाहना राखेका छौँ, जसमा 68 सालको जनगणनामा 11,272 पुरुष र 13,793 महिलाहरूको जनसङ्ख्या भएको थियो। 6वटा वडामा विभाजित यो वडा सीमाङ्कन गर्नुपर्ने जर्जर अवस्था छ। यहाँको क्षेत्रफलको हिसाबले पहाडी क्षेत्रमा अत्यन्त विकटता र फैलिएको भूगोल भएको हुनाले सङ्घीयताको सजाय वडावासीहरूले भोग्नु परेको छ। त्यसकारण यसको वडा सीमाङ्कनको आवश्यकता पनि माननीय मन्त्रीज्यूलाई क्याबिनेटमा पठाएर 1 वर्ष अगाडि नै हामीले यहाँबाट पठाइसकेका छौँ र अब तत्काल प्रदेशमा गएर हाम्रो फाइलहरू रोकिएको छ। मैले मन्त्रीज्यू नै क्याबिनेटमा बस्ने भएको हुनाले यसको छिटोभन्दा छिटो निर्णय गरेर सङ्घीय सरकारमा पठाइदिन पनि हार्दिक अनुरोध गर्दछु। यस गाउँपालिकामा विभिन्न रमणीय र पर्यटकीय महत्त्व बोकेको ऐतिहासिक गढी दरबार साथै ताल पोखरी मठ मन्दिर एवं मल्लोभ्याउने हरिया डाँडा काँडा रहेका छन्। रुद्र प्रताप सेनको दरबार, रुद्रपुर गढी दरबारको भग्नावशेष, गोल पोखरी शान्ति पार्क, ऐतिहासिक मगर सङ्ग्रहालय, दरबार थुम्की, सिरी पोखरी, पौराणिक कालको मयूर पोखरी आदि जस्ता विशेषता बोकेको र यो महत्त्व बोकेको ऐतिहासिक धरोहरहरूले सुसज्जित यस हुम्सेकोट गाउँपालिकाको अत्यन्त पर्यटकीय क्षेत्र विस्तारको सम्भावना रहेको छ। लोपोन्मुख घोडा तथा अन्य विभिन्न पशुपन्छीहरूको वासस्थान रहेको यस गाउँपालिकाको भ्रमण गर्ने जो कोहीको लागि पनि सुन्दरतामा मोहित हुनेछ। माननीय स्वास्थ्य मन्त्री आउनुभएको कारणले मैले स्वास्थ्य क्षेत्रको अवस्थालाई अलिकति उजागर गर्न चाहन्छु। नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट पर्याप्त स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने मौलिक हकको व्यवस्था गरेको छ। देश विकासमा स्वस्थ, ऊर्जावान र उत्पादनशील नागरिकको महत्त्वलाई दृष्टिगत गरी स्वास्थ्य व्यवस्थापन प्रणालीको विकास गर्दै संविधानको मर्मलाई आत्मसात गर्दै उत्पादनशील र स्वस्थ नागरिकको विकास तथा मानव विकास सूचकाङ्कमा अपेक्षित उपलब्धि हासिल गर्दै समग्र विकास एवं सुन्दर, सुखी र उद्यमी हुम्सेकोट निर्माणको चाहनालाई साकार पार्ने सङ्कल्पका साथ स्वास्थ्य क्षेत्रमा प्रमुख समस्या, चुनौती र अवसरहरूलाई समेत आधार बनाउँदै दिगो विकासका लक्ष्य हासिल गर्न
स्वास्थ्य क्षेत्रमा समग्र योजना र कार्यक्रमलाई समष्टिगत रूपमा उपचारात्मक प्रवर्धनात्मक र संवर्धनात्मक उपचार सेवा मार्फत प्रत्याभूत दिलाउन ढुप्सेकोट गाउँपालिका प्रयत्नरत छ। यस गाउँपालिकाको अधिकांश भूभाग पहाडी क्षेत्रमा रहेकोले भौगोलिक विकटताका कारण अपेक्षित रूपमा स्वास्थ्य क्षेत्रको विकास गर्न सकिएको छैन। यस गाउँपालिकामा देउराली, धोबाली र ढुप्सेकोट गरी 3वटा स्वास्थ्य चौकीहरूबाट विगतदेखि नै न्यूनतम आधारभूत सेवा स्वास्थ्य सेवा प्रवाह गर्दै आइरहेकोमा स्थानीय तहको निर्वाचन भई गाउँपालिका स्थापना भए पश्चात 4वटा आधारभूत स्वास्थ्य केन्द्र, 2वटा वर्किङ सेन्टर गरी थप भौतिक संरचना निर्माण भई स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाइएको छ। गत आर्थिक वर्षदेखि वडा नम्बर 4 मा रहेको देउराली स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी 5 शैय्याको देउराली प्राथमिक अस्पतालको रूपमा परिणत गरिएको छ भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट उक्त अस्पतालको भवन निर्माण कार्य निर्माणाधीन अवस्थामा रहेको छ। ढुप्सेकोट गाउँपालिकाको वडा नम्बर 1 बेलुवामा आर्थिक वर्ष 2077-78 मा कोभिड-19 अस्थायी अस्पताल सञ्चालनमा ल्याइएको छ भने भरतपुर आँखा अस्पतालको सहकार्यमा आँखा उपचार केन्द्र र जिल्ला आयुर्वेदिक कार्यालयसँगको समन्वयमा नागरिक आरोग्य केन्द्र स्थापना भई सञ्चालनमा ल्याइएको छ। साङ्गठनिक संरचना यस गाउँपालिकामा स्वास्थ्य सेवालाई सहज, सरल एवं सर्वसुलभ बनाई नागरिकको स्वास्थ्यमा थप सुधार ल्याई स्वस्थ, सक्षम एवं ऊर्जावान नागरिक उत्पादन गर्न हालसम्म तपसिल बमोजिमका स्वास्थ्य संरचना स्थापना भई सञ्चालन भइरहेको छ। अस्पताल एउटा देउराली प्राथमिक अस्पताल, कोभिड-19 अस्थायी अस्पताल, स्वास्थ्य केन्द्रहरू धौबाली स्वास्थ्य चौकी, ढुप्सेकोट स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3 र वडा नम्बर 5 मा सञ्चालन भइरहेको छ। वर्किङ सेन्टरहरू वडा नम्बर 5, वडा नम्बर 6 र वडा नम्बर 4 मा सञ्चालन भइरहेको छ र धौबाली स्वास्थ्य चौकीमा वर्किङ सेन्टर सञ्चालन गर्नको लागि केही हामीलाई जनशक्ति र त्यहाँको संरचना भौतिक संरचनाहरूको अभावले हामी सञ्चालन गर्न सकिरहेका छैनौँ। गाउँघर क्लिनिक 11वटा, खोप केन्द्र 14वटा, आँखा उपचार केन्द्र 1, आरोग्य केन्द्र 1, महिला स्वास्थ्य स्वयंसेविका 27 जना गरी हामीले यही जनशक्ति र यही भौतिक संरचना मार्फत सञ्चालन गर्दै आइरहेका छौँ। विद्यमान अवस्था यस गाउँपालिकामा स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन गाउँपालिका स्थापना कालदेखि नै अनवरत रूपमा लागि परेका छौँ। सोही बमोजिम हालसम्म गाउँपालिकाले तपसिल बमोजिमका स्वास्थ्य कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। नियमित उपचारात्मक सेवा, खोप सेवा, सुरक्षित मातृत्व सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, पोषण सेवा, महिला स्वास्थ्य स्वयंसेविकाबाट सञ्चालन हुने सेवाहरू, क्षयरोग तथा कुष्ठरोग सेवा, गाउँघर क्लिनिक सेवा, स्वास्थ्य शिक्षा एवं परामर्श सेवा, तालिम एवं अभिमुखीकरण कार्यक्रम, विभिन्न स्वास्थ्य शिविरहरू सञ्चालनमा ल्याएका छौँ। यसका अलावा स्थानीय तहको स्थापना कालदेखि नै सुत्केरी महिला र शिशुको पोषणको स्तरमा सुधार गर्न यस गाउँपालिकाले वार्षिक बजेटमा नै सुत्केरी आमा पोषण स्याहार खर्च कार्यक्रम समावेश गरी गाउँपालिकाभित्र सुत्केरी महिलालाई अधिकतम 2 पटकसम्म प्रति पटक रु 5,000 का दरले पोषण स्याहार खर्च बापतको रकम उपलब्ध गराइँदै आएको छ। देउराली प्राथमिक अस्पतालबाट चिकित्सकीय सेवा, प्रयोगशाला सेवा र स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्नुका साथै यसै आर्थिक वर्ष 78-69 देखि लैङ्गिक आधारमा हुने गर्भपतनलाई रोकी छोरी जन्मने बित्तिकै निज नाबालिकाको नाममा बैंक खातामा रु 5,000 जम्मा गरिदिने हाम्रो छोरीको सुनौलो भविष्य कार्यक्रम सञ्चालनमा ल्याइएको र साथै असाध्य रोग लागेकाहरूको लागि उपचार सहायता बापतको आर्थिक सहयोग उपलब्ध गराउँदै आइरहेको छ। यहाँका समस्याहरू भौगोलिक विकटता एवं छरिएर रहेका बस्तीका कारण समतामूलक हिसाबले स्वास्थ्य संस्थाहरूको अपेक्षित रूपमा स्थापना गर्न नसकिएकोले सबै तह वर्ग र क्षेत्रमा समुदायको आधारभूत सेवा स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउन कठिनाइ रहेको छ। अझै पनि महिलाहरू घरमै सुत्केरी हुने,
किशोर अवस्थामै विवाह गर्ने र बच्चा जन्माउने गरेकोले प्रजनन स्वास्थ्य शिक्षाको अवस्थामा अपेक्षित रूपमा सुधार हुन नसकेको, ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरूको स्वास्थ्य उपचार, किशोर किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्यमा विद्यालय जाने उमेरका बालबालिकाको स्वास्थ्य प्रवर्धनका लागि आवश्यक स्वास्थ्य सेवाको व्यवस्थापनमा स्रोत साधनको अभाव रहेको, पहाडी क्षेत्रमा सुत्केरी हुने महिलालाई थप उपचारका लागि अन्यत्र लैजाने एम्बुलेन्सको अभाव रहेको, प्रदेश मार्ग सहज नहुँदा खास गरी बसेनी, वाककोर, पेलेगा, दमार, पोखरी, रुम्सी क्षेत्रका स्वास्थ्य सेवा प्रवाह गर्न कठिनाई रहेको, देउराली प्राथमिक अस्पतालमा युएसजी मिसिन, डिजिटल एक्सरे मिसिन एवं आवश्यक जनशक्ति तथा प्रयोगशाला सञ्चालनका लागि कुल्टर मेसिन, माइक्रोस्कोप र इलेक्ट्रोलाइट मेसिनको अभाव रहेको, देउराली प्राथमिक अस्पतालमा नियमित चिकित्सकीय सेवा सञ्चालनको लागि 2 जना चिकित्सक आवश्यक रहेको, चुनौतीहरू भौगोलिक रूपले विकट एवं आर्थिक रूपले विपन्न नागरिकहरूलाई सर्वसुलभ औषधि तथा उपचार र स्वास्थ्य सेवाको सुनिश्चित गर्नु, राज्यले अंगीकार गरेका आधारभूत एवं आकस्मिक स्वास्थ्य सेवाको पहुँचलाई प्रत्येक नागरिकको घर दैलोमा पुर्याउनु, स्वास्थ्य सेवामा व्यक्तिगत रूपमा हुने खर्चलाई कम गर्नका लागि नागरिकहरूमा व्यवहार परिवर्तन गर्न र प्रवर्धनात्मक एवं प्रतिकारात्मक उपचार सेवाको उपयोगितामा सुधार गर्नु, विद्यमान स्वास्थ्य संस्थाहरू र प्रत्येक वडामा रहेका आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूमा सेवाग्राही मैत्रीपूर्ण पूर्वाधार विकास गरी गुणस्तरीय सेवा प्रवाह पद्धतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्नु, परम्परागत रूपमा अपनाउँदै आएका रूढिवादी विश्वास, अमूल्य र मान्यताहरूलाई फड्को मार्दै स्वस्थ सामाजिक अभ्यासका रूपमा पूर्ण रूपले रूपान्तरणमा ल्याउनु, आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिको अनुसन्धान, उत्पादन र प्रयोगमा वृद्धि गर्नु, अवसरहरू गाउँपालिका सेवाको समानुपातिक वितरण, पहुँच र उपभोग बढाउन स्वास्थ्य क्षेत्रमा निजी तथा गैर सरकारी क्षेत्रसँगको साझेदारीलाई सदुपयोग गर्ने, गाउँपालिका क्षेत्रभित्र सामाजिक, सांस्कृतिक तथा भौगोलिक विशिष्टताका आधारमा नीति तथा योजना निर्माण गरी कार्यान्वयन गर्ने, शिक्षा स्वास्थ्य क्षेत्रमा आधुनिक प्रविधिको पहुँचमा वृद्धि, एकीकृत सूचना प्रणालीलाई सुदृढ गर्ने, गाउँपालिकाको अपेक्षा नेपालको वर्तमान संविधानबाट नागरिकलाई प्रदत्त अधिकारको प्रत्याभूत दिँदै जनताको सेवा, जीवधनको सुरक्षा तथा शान्ति सुव्यवस्था कायम गर्न यस गाउँपालिका सदा लागि परेको छ। 3 तले गाउँपालिकाको रूपमा रहेको उप्सेकोट गाउँपालिका जति सुन्दर छ, भौगोलिक विकटता तथा पहाडी भूगोलका कारण त्यति नै विकासका पूर्वाधारहरू निर्माण गर्न कठिनाई पनि परिरहेको छ। यसका बावजुद पनि गाउँपालिकाले सन्तुलित विकासको अवधारणालाई आत्मसात गर्दै आफ्ना गतिविधिहरूलाई सुरुवाती वर्षदेखि नै अगाडि बढाउँदै आइरहेको छ। समग्रमा स्थानीय तह एक्लैले गर्न सम्भव रहँदैन। यसका लागि तीनै तहको सरकारबीच समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा विकासका कार्यहरू अगाडि बढाउनु पर्ने हुन्छ। यस उप्सेकोट गाउँपालिकाको स्वास्थ्य क्षेत्रमा देखिएका विद्यमान समस्याहरूको समाधानका लागि आवश्यक भौतिक पूर्वाधार निर्माण, स्तर उन्नति, अस्पताल एवं प्रयोगशालाका लागि आवश्यक जनशक्ति एवं उपकरण तथा एम्बुलेन्स उपलब्ध गराउन स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशले आवश्यक सहयोग गर्नेछ भन्ने विश्वास गाउँपालिकाले लिएको छ। माननीय मन्त्रीज्यूलाई हामीले गरेको अपेक्षा धेरै कुराहरू छुट्न सक्छन्, धेरै कुराहरू नागरिकको आशा र अपेक्षा हुन्छ। छोटो समयमा मन्त्रीज्यूको हातमा हामीले यो हाम्रा समस्या र यहाँको अवस्थाको बारेमा जानकारी गराउँदै यो चाहिँ हाम्रो प्रतिलिपि हस्तान्तरण गर्ने एउटा सुनौलो मौका हामीले प्राप्त गरेका छौँ। त्यसकारण उप्सेकोटवासी हामी सबै खुसीले गदगद छौँ र विशेष गरी महिला मन्त्री जसलाई आमा भएर हेर्ने, बुहारी भएर हेर्ने, छोरी भएर हेर्ने, सासू भएर हेर्ने प्रकृतिले वरदान दिएको छ। त्यसकारण पनि हामी मात्रै एक्लै छैनौँ। हामी यस गाउँपालिकामा हामी दुवैजना अध्यक्ष उपाध्यक्ष महिला छौँ र महिला मन्त्री हामीले प्राप्त गर्दा सबै नागरिकलाई समान व्यवहार हुने, सबै नागरिकले आफ्नो मन्त्री सम्झिने वातावरण पक्कै पनि सृजना हुनेछ भन्ने विश्वास
यहाँका सबै राजनीतिक दलले, यहाँका सबै नागरिकले र हामी जनप्रतिनिधिहरूले ठुलो आशा भरोसा गरेका छौँ। त्यही अनुसारको मन्त्रालयले यसलाई उच्च कदर गरेर यो कार्यक्रमलाई अगाडि बढाउँदै यहाँका सानातिना र नागरिकलाई प्रभाव पर्ने कार्यक्रमहरूलाई सम्बोधन हुनेछ। र विशेष गरी जिल्ला जनस्वास्थ्य कार्यालय प्रमुख समेत यहाँ उपस्थित हुनुहुन्छ र उहाँले यहाँको भूगोल, यहाँको वास्तविकता, यहाँको स्वास्थ्य सेवाको अवस्था सबै कुरा जानकार भएको कारणले पनि यहाँ अति आवश्यक परेका कुराहरूमा उहाँले बारम्बार सहयोग र समन्वय गरिदिनु भएको छ। त्यही अनुसारको मन्त्रालयले यसलाई सहजले ग्रहण गरेर माननीय मन्त्रीज्यूले यो कार्यक्रमलाई सफल बनाइदिनु हुनेछ भन्ने विश्वासका साथ म यो हस्तान्तरण गर्दै बिदा हुन्छु। धन्यवाद। सुकुर गाउँपालिकाको समग्र स्वास्थ्यको अवस्था, समस्या र चुनौतीको बारेमा प्रकाश पार्नु भएकोमा अब म हाम्रो मन्त्रीज्यू, मान्य मन्त्रीज्यू त्रिवेणीसँग पुग्नुपर्ने भन्ने कार्यव्यवस्थाको कारणले गर्दाखेरि अब गाउँपालिका अध्यक्षज्यूले पेश गरेको आफ्ना भनाइहरूको सम्बोधन तथा समग्र गण्डकी प्रदेशको स्वास्थ्य अवस्थाको बारेमा यस गाउँपालिकामा जानकारी गराउनको लागि गण्डकी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय मन्त्री मधुमय अधिकारी गुरुज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष एवं सेकोट गाउँपालिकाका अध्यक्षज्यू, कार्यक्रमका उपस्थित सेकोट गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसै गरेर स्वास्थ्य कार्यालयका प्रमुखज्यू, नेपाली माओवादी केन्द्रका जिल्ला संयोजक सदस्यज्यूहरू, नेपाली काङ्ग्रेसका जिल्ला सभापति एवं प्रतिनिधिज्यूहरू, नेपाल कम्युनिस्ट पार्टी एमालेका जिल्ला कमिटीका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, त्यसै गरी एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, राष्ट्रिय जनमोर्चाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यसै गाउँपालिकाका कार्यकारी लगायत सम्पूर्ण कर्मचारी मित्रहरू र पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित सहभागीहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् नमस्कार। म आज यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि मलाई भित्रैबाट असाध्यै एउटा खालको खुसी पनि अभिव्यक्त भएको छ। वास्तवमा हाम्रो देख्दाखेरि र यहाँ अध्यक्ष गाउँपालिकाको अध्यक्षज्यूले यहाँको भौगोलिक अवस्था, यहाँको सामाजिक अवस्था, यहाँको स्वास्थ्य स्थिति र यहाँको सम्भावना पनि, यहाँ समस्या मात्रै छैन, यहाँको सम्भावनाहरू सबै संश्लेषित रूपमा लिखित रूपमा एउटा प्रतिवेदन पेश गर्दै गर्दाखेरि वास्तवमा उहाँले अन्तिममा एउटा महिला, आमा, सासू, दिदी, एउटा अभिभावकको जो चाहिँ विषयवस्तु राख्नुभयो, वास्तवमा यो गाउँपालिका यो सबै हिसाबले, सामरिक हिसाबले पनि महत्त्वपूर्ण रहेको छ भन्ने मैले एउटा खालको अनुभूति पनि गरेको छु। हाम्रो समाजमा वास्तवमा सामन्तवाद जबसम्म सामन्तवादमा महिलाहरू चाहिँ पुरुषका दास हुन्छन्, पुँजीवादमा महिलाहरू रोजगार प्रबन्धका दास हुन्छन् र समाजवादमा मात्रै महिलाहरू स्वतन्त्र हुन्छन् भनेर एउटा अन्तर्राष्ट्रिय महिला नेत्रीले भन्दै गरेको चाहिँ मलाई यहाँ स्मरण पनि भयो। र यो हिसाबले पनि यो गाउँपालिकामा जनसङ्ख्याको हिसाबले पनि 2000 बढी महिला बढी भएको देखियो र उम्मेदवारको र एउटा चाहिँ जनप्रतिनिधिको हिसाबले पनि महिला अध्यक्ष, उपाध्यक्ष र यो समस्या मात्र होइन, सम्भावना र एउटा नमुना गाउँपालिका हुसेकोट आगामी दिनमा पनि बन्ने छ भन्ने खालको एउटा मलाई असाध्यै
चाहिँ विश्वास लाग्यो। हामीले तपाईँहरूले गण्डकी प्रदेशको नीति कार्यक्रम अध्ययन गरिसक्नु भएको छ। हामीले भनेका छौँ गण्डकी प्रदेश पर्यटकीय हब हुनेछ, गण्डकी प्रदेश स्वास्थ्यको हिसाबले हब हुनेछ, गण्डकी प्रदेशमा जो चाहिँ शिक्षाको हिसाबले अझै 14.7% चाहिँ एउटा चाहिँ मतलब अशिक्षित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले शिक्षित बनाएर चाहिँ 7%मा झर्नेछौँ। लगायतका जो चाहिँ विषयवस्तु छन् यहाँको चाहिँ पर्यटकीय हिसाबले चाहे ताल तलैयाको कुरा होस्, चाहे पर्यटक के अरे चाहिँ धार्मिक हिसाबले मठ मन्दिरका कुरा हुन्, चाहे अरू अन्य चाहिँ भौगोलिक हिसाबले संस्कार संस्कृतिको हिसाबले जात जातिको बसोबासको हिसाबले जो विषयवस्तु राख्नुभयो यो एउटा सुरुवात पनि हो। हामीले सङ्घीयताको अभ्यास गरेको आज 3 वर्ष पुरा 4 वर्ष पुरा भएर अब 5औं वर्षमा प्रवेश गर्दै गर्दाखेरि एउटा बच्चा गर्भमा रहेको बच्चा जन्मेर ताते गर्ने बेला जस्तै सङ्घीयताको सुरुवात भएको छ। हामीले विगतमा जस्तै पुरै 100% राम्रो भनेर चाहिँ पनि भन्न हुँदैन। त्यस कारणले के हो त भन्दा हामीले सुरुवाती गरेका छौँ र यहाँको असाध्यै मसिनो ढङ्गले जो चाहिँ यहाँको विषयवस्तुहरू उजागर भएको छ यो असाध्यै सम्भावना भएको हुम्सीकोट छ। तसर्थ आगामी दिनमा पनि हुम्सीकोट नमुना बन्नेछ भन्ने विश्वास लागेको छ। आज शहीद दिवस वास्तवमा हामीले हिजो पञ्चायत राणा शासनको विरुद्धमा आन्दोलन गर्दै गर्दाखेरि चाहिँ थुप्रै योद्धाहरूले बलिदान गर्नुभयो। त्यस पछाडि पञ्चायतको विरुद्ध आन्दोलन गर्दै गर्दा थुप्रै योद्धाले बलिदान गर्नुभयो। बहुदलीय व्यवस्था स्थापना गर्दा थुप्रै योद्धाहरूले बलिदान गर्नुभयो र आज 240 वर्षसम्मको निरङ्कुश राजतन्त्रको निम्ति 10 वर्षे जनयुद्ध र जनआन्दोलनमा थुप्रै योद्धाहरूले बलिदान गर्नुभयो र थुप्रै योद्धाहरू बेपत्ताहरू हुनुहुन्छ। तसर्थ आज बलिदान दिवसको सन्दर्भमा म उहाँहरूलाई स्मरण गर्न चाहन्छु र शहीदहरूप्रति पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आजकै दिन 69औं कुष्ठरोग दिवस पनि भएको हुनाले वास्तवमा हिजोको तुलनामा आज स्वास्थ्य क्षेत्रमा केही सुधारहरू भएको छ। आज जिल्लाकै कुरा गर्दाखेरि यही जिल्लामा पनि 7-8 जना कुष्ठरोगीहरू जो चाहिँ आज बिहानको चाहिँ डिसिएमसीको बैठकमा प्रस्तुत भयो। उहाँहरूको चाहिँ स्वास्थ्य लाभको कामना गर्दै आगामी दिनहरूमा चाहिँ कुष्ठरोगीहरूको सङ्ख्या अझै न्यून गराउनको निम्ति, अझै कम गराउनको निम्ति हामी मुख्यतः सरकार, स्वास्थ्य कर्मीहरू तत्तर ठाउँमा चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउने अवस्थामा उपलब्ध गराउने सन्दर्भमा चाहिँ लागि पर्नेछौँ। त्यो विषयमा तपाईँहरू सहजीकरण गर्नुहुनेछ। र यसरी हेर्दै गर्दाखेरि यहाँ हाम्रो गाउँपालिकाको अध्यक्षले जे विषयवस्तु राख्नुभएको छ, गाउँपालिकाको अहिलेकै सन्दर्भमा गाउँपालिकाको आफ्नै खालको स्थानीय सरकारको आफ्नै खालको चाहिँ मापदण्ड छ, नर्म्सहरू छ, प्रदेश सरकारको आफ्नै खालको नर्म्स छ र सङ्घीय सरकारको आफ्नै खालको नर्म्स छ र कतिपय साझा सूचीहरू, कतिपय स्वास्थ्य क्षेत्रमा के गर्न मिल्ने, वडा स्वास्थ्य कार्यालय चाहिँ कसले निर्माण गर्ने, त्यस पछाडि त्यहाँ रहेको चाहिँ स्वास्थ्य कर्मीहरूको व्यवस्थापन कसले गर्ने, त्यो त्यहाँको चाहिँ स्थानीय तहका चाहिँ नागरिकहरूको चाहिँ सेवामा चाहिँ कसले चाहिँ सेवा प्रदान गर्ने भन्ने खालको आफ्नै प्रकारको नर्म्स छ। त्यसै गरेर प्रदेश सरकारको आफ्नै नर्म्स छ र सङ्घीय सरकारको आफ्नै नर्म्स छ र यो भित्र जति पनि समस्याहरू उजागर भएका छन् हामीले प्रदेश सरकारले अथवा प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यहाँ रहेर आज स्वास्थ्य कार्यालयको प्रमुख पनि यही हुनुहुन्छ। उहाँले बारम्बार हुम्सेकोटको नाम लिएर चाहिँ हामीलाई ल है त्यहाँ चाहिँ अझै बढी सेवा दिनुपर्छ, यहाँ चाहिँ यहाँको बसोबासको हिसाबले देख्दाखेरि तलसम्म भए पनि अझै यहाँ चाहिँ डाँडा काँडा छन्, कतिपय सेवा सुविधाको पहुँच पुर्याउन सकिया छैन भनेर बारम्बार भन्नुभएको छ। भौतिक हिसाबले, लजिस्टिक्स हिसाबले र अरू मानव संसाधनको हिसाबले यहाँ चाहिँ पहुँच पुर्याउने कुरामा चाहिँ जो समस्याहरू छन् यसको विषयमा स्वयं स्वास्थ्य कार्यालय प्रमुख यही भएको हिसाबले पनि यो विषयमा उहाँलाई साक्षी राख्दै
हामीले प्रदेश सरकारले गर्नुपर्ने जति पनि सम्बोधन गर्नुपर्ने विषयहरू छन्। म यसमा सम्बोधन गर्ने र यहाँका नागरिकहरूलाई कसरी हुन्छ सहज ढङ्गले चाहिँ स्वास्थ्य सेवा प्रदान गर्ने कुरामा मेरो प्रतिबद्धता रहनेछ। तपाईँहरूलाई यो विषयमा पनि चाहिँ विश्वस्त दिलाउन चाहन्छु। अहिले तपाईँहरू सबैलाई थाहा छ गण्डकी प्रदेशमा 5 वर्षको सरकार, 5 वर्षमा पनि 2वटा सरकार, एउटा नेकपाको सरकार, त्यस पछाडि गठबन्धनको सरकार छ। हाम्रा आकाङ्क्षाहरू, नागरिकहरूको आकाङ्क्षाहरू, इच्छाहरू असीमित छन्। सबै हिसाबले हामीले सम्बोधन गर्न नसके पनि हामीले विशेष खालका समस्याहरूलाई तत्काल हल गर्ने हिसाबले अगाडि बढिराखेका छौँ। गण्डकी प्रदेश सरकारले एउटा मात्रै विश्वव्यापी रूपमा फैलिएको कोरोनाका विरुद्ध लड्नको निम्ति पार्टीभन्दा माथि उठेर, विचारभन्दा माथि उठेर एउटा खालको साझा सङ्कल्पको प्रस्ताव गर्यो र साझा सङ्कल्प प्रस्ताव गरेको आधारमा गण्डकी प्रदेशमा हामीले सबै नागरिकहरूलाई खोप दिन्छौँ भनेर हामीले निर्णय गरेका छौँ। तसर्थ 7वटा प्रदेशमध्ये गण्डकी प्रदेश एउटा हो जहाँ सबै नागरिकहरूले, लगभग सबै नागरिकहरूले खोप लगाइसकेको छ। तसर्थ हामी यो सन्दर्भमा पनि हामी चाहिँ सफल छौँ र यो ठाउँमा पनि कतिपय सन्दर्भमा खोपहरू लगाउनु भएको छैन भने हाम्रो स्वास्थ्य कार्यालय प्रमुख यही हुनुहुन्छ। हाम्रो एउटा समस्या के छ भने हाम्रा आनी बानी, हाम्रा चाहिँ बसउठ, हाम्रा चाहिँ कतिपय चाहिँ संस्कार संस्कृतिहरूका कारणले पनि, हाम्रा लापरवाहीका कारणले पनि खोप नलगाउने र चाहिँ खोप लगाएर के हुन्छ भन्ने खालको त्यो खालको चाहिँ भएको कारणले धेरै ठाउँहरूमा हामीले खोप लगाउन सकिराखेको अवस्था छैन। नरपुरकै कुरा गर्दा, यो सुस्तापूर्वकै कुरा गर्दाखेरि मुख्यतः 2-3वटा गाउँपालिकाहरू अझै पनि सबै नागरिकहरूले खोप लगाउन नसकिराखेको भन्ने छ। गाउँपालिकाको अध्यक्षज्यू यही हुनुहुन्छ, उपाध्यक्ष यही हुनुहुन्छ। सबै नागरिकहरूले अब कसरी चाहिँ चेतना पुर्याएर हुन्छ, कसरी चाहिँ हामीले चाहिँ नयाँ खालको चाहिँ प्रोत्साहन गरेर हुन्छ, त्यो ढङ्गले चाहिँ सबै नागरिकहरूलाई प्रोत्साहित गर्दै खोप लगाउने सन्दर्भमा हाम्रो चाहिँ ध्यान जानेछ र अब पनि खोप पाइएन भनेर चाहिँ भन्न पर्ने अवस्था छैन। हामीले सबै नागरिकहरूलाई खोप मार्फत हामीले चाहिँ स्वास्थ्य सुरक्षा राख्न सकिन्छ। वास्तवमा अघिल्लो चरणमा जति चाहिँ कोभिडका बिरामीहरू चाहिँ एकदम सख्त बिरामी भएको अवस्था थियो, अहिले खोप पाइसकेका बिरामीहरू अलि कम असर गरेको पनि हामीले देखिराखेका छौँ। तसर्थ खोपको विकल्प अरू छैन र हामीले एउटा वार्डबाट अर्को वार्डमा जान पनि खोप लगाइसके पछाडि खोप कार्ड नलिकन जान पाइँदैन, अथवा चाहिँ खोप नलगाएको व्यक्तिलाई चाहिँ हामी यो प्रोत्साहन गर्छौँ अथवा प्रमाणपत्रै दिन्छौँ भनेर पनि हामीले कतिपय नागरिकहरूलाई चाहिँ खोप लगाउनु पर्ने के विधि अप्नाएर हुन्छ त्यो विधि अप्नाएर खोप लगाउनु पर्ने अवस्था छ। र अहिले हामीले वास्तवमा नागरिकहरूको सुरक्षाका लागि, स्वास्थ्य सुरक्षाका लागि गण्डकी प्रदेशका मुख्यतः 2-3वटा नाका, दक्षिणमा त्रिवेणी नाका, त्यस पछाडि मुङ्लिन आबु खैरेनी नाका, यता स्याङ्जाको रामदी, यो 3वटा नाकाहरूमा हामीले कमसेकम दक्षिणबाट आउने, इन्डियाबाट आउने अथवा भारतबाट आउने नागरिकहरूलाई सुरक्षित राख्न सकियो भने गण्डकी प्रदेशमा अझै सङ्क्रमण घट्छ भनेर हेल्थ डेस्क राख्ने र त्यसको व्यवस्थापन पनि गर्न खोजिराखेका छौँ। र आबु खैरेनी नाकामा हामीले 2-3 महिना अगाडि नै हेल्थ डेस्क लगाएर कमसेकम चेतनामूलक सन्देश दिने, सेनिटाइजर लगाउने, मास्क लगाउने, सङ्क्रमित व्यक्तिहरू सम्बन्धित ठाउँमा उपचार गर्न जाने, होम आइसोलेसनमा अथवा चाहिँ क्वारेन्टिनमा बस्ने, यस्ता खालका चेतनामूलक सन्देशहरू दिने र शङ्कास्पद व्यक्तिहरूलाई सम्बन्धित स्वास्थ्य कार्यालयमा गएर चेक जाँच गर्ने कुराहरू चाहिँ सुरुवात भएको छ। त्यसै गरेर त्रिवेणी नाकामा हामीले अहिले होल्डिङ सेन्टरको व्यवस्था गर्न नसके पनि एउटा हेल्थ डेस्क मार्फत, त्यहाँका स्वास्थ्य कर्मी मार्फत चाहिँ हामीले स्वास्थ्य सुरक्षा जाँच गरेर सम्बन्धित ठाउँमा जानसम्म पुर्याउने हामीले सुरुवात गर्न खोजिराखेका छौँ। त्यसको लागि हामीले एउटा त्यहाँ बस्ने चाहिँ स्वास्थ्य कर्मी, सुरक्षा कर्मी र राख्न पर्ने कतिपय व्यक्तिहरू भए भने
उहाँहरूलाई व्यवस्थापन गर्नको निम्ति पनि हामीले एउटा चाहिँ पूर्वाधारको तयारीको निम्ति हामीले सोचिराखेका छौँ। यो नलपरासी अथवा चाहिँ यो क्षेत्र भनेको फेरि इन्डियाको नाका भएको कारणले पनि यहाँ धेरै चाहिँ मनोवैज्ञानिक हिसाबले पनि असर पर्न सक्छ। तसर्थ गण्डकी प्रदेश सरकार अहिलेको जो महामारी छ यो महामारीलाई रोक्नको निम्ति निरन्तर जनताको साथमा छ, तपाईँहरूको साथमा छ र आगामी दिनमा हामी सबै मिलेर मुख्यतः अझै भन्ने हो भने विगतमा चाहिँ यो कोभिड महामारी हुँदै गर्दा स्थानीय सरकार जो असाध्यै जनतासँग जोडिएर काम गर्यो, यो प्रदेश सरकार भन्दा बढी महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। तसर्थ स्थानीय सरकार, प्रदेश सरकार, यहाँको सुरक्षाकर्मी, जनप्रतिनिधिहरू, स्वास्थ्य कार्यालय, अस्पताल लगायतका जति पनि कर्मचारीहरू हुनुहुन्छ सबैको योगफल नै आज गण्डकी प्रदेशको स्वास्थ्य क्षेत्र हो भन्ने अनुभूति पनि भएको छ। यो सन्दर्भमा म स्थानीय सरकारलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा त्यस्ता प्रकारका महामारीहरूलाई नियन्त्रण गर्नको निम्ति तपाईँहरूलाई पर्ने समस्याहरू स्वास्थ्य कार्यालय मार्फत अथवा सिधै फोन गरेर तपाईँहरूले सम्पर्क गर्नुहुनेछ। यहाँ गराउनु पर्ने क्वारेन्टाइनको कुरा, स्वास्थ्य कर्मीका कुरा, आइसोलेसनका कुरा र अरू छुट्टै केही चाहिँ समस्याहरू समाधान गर्न पर्यो भने पनि गण्डकी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तपाईँहरूको साथमा छ। मैले यति विषयवस्तु राखेँ र स्वास्थ्य मन्त्रालयबाट अहिले हामीले भनेका छौँ भौगोलिक हिसाबले यहाँ समथर देखे पनि यहाँ पनि समाज छ, उत्पीडित समुदाय छ, दलित समुदाय छ, आधारभूत समुदाय छ र यो समुदायलाई स्वास्थ्य सेवा निःशुल्क गराउनुपर्छ भनेर हामीले चाहिँ यो सरकारको नीतिगत निर्णय पनि गरिसकेको अवस्था हो र राज्यको दायित्व हो। त्यस कारणले के हो त भन्दा आधारभूत स्वास्थ्य सेवा नागरिकहरूले पाउनुपर्छ। यो तपाईँ हामीले चाहिँ अब उठाएको विषयवस्तु हो र अहिले त्यसको सुरुवात पनि भएको छ। त्यसै गरेर हामीले स्वास्थ्यलाई कसरी निःशुल्क गराउने भनेर हामीले चाहिँ बिमा मार्फत पनि यहाँ रहेका विपन्न, गरिब, द्वन्द्व पीडितहरूलाई चाहिँ बिमा मार्फत पनि हामीले निःशुल्क गर्न खोजिराखेका छौँ। यसको लगतै कार्यविधि बनेर सम्बन्धित ठाउँमा चाहिँ आउनेछ र सबै नागरिकहरूलाई राज्यले स्वास्थ्य सेवालाई निःशुल्क गराउने कुरामा अब तपाईँ हामी सबै लाग्न जरुरी छ। त्यसै गरेर हामीले गण्डकी प्रदेश सरकारले जो कोभिडबाट मृत्यु हुनुभयो, जो नागरिक मृत्यु भयो उहाँहरूको परिवारलाई 50,000 दिने निर्णय गरेको छ। लगभग 140-42 जनाले 50,000 पाइसकेको भन्ने छ र बाँकी रहेका नागरिकहरूलाई हामीले फेरि यहाँ नपुगेको, यहाँबाट सिफारिस भएर जाँदाखेरि गण्डकी प्रदेशले सबै नागरिकहरूलाई जो कोभिडबाट मृत्यु हुनुभएको छ उहाँका परिवारहरूलाई 50,000 दिने नीतिगत निर्णयको आधारमा हामीले पुर्याउनेछौँ। तसर्थ तपाईँहरू सबैले आफ्ना चाहिँ डकुमेन्ट सहित स्वास्थ्य कार्यालयमा चाहिँ सम्पर्क गर्नुहुनेछ। त्यसै गरेर हामी चाहिँ हिजो भूकम्पको कारणले, बाढी पहिरोको कारणले, अहिले कोभिडको कारणले कतिपय नागरिकहरूको मृत्यु भएको छ। मृतकका बालबच्चाहरूलाई उपचार गर्नको निम्ति बिमा मार्फत निःशुल्क उपचार गर्ने भनेर कार्यविधि पनि बनाउँदैछौँ। तपाईँहरू त्यो पनि एउटा त्यो सुविधालाई पनि नागरिकसम्म पुर्याउनु हुनेछ। त्यसै गरेर अहिले कोभिडबाट मृत्यु भएका जो आश्रित बालबच्चाहरू हुनुहुन्छ बालबच्चाहरूलाई मासिक रूपमा 5,000 दिने निर्णय भएको छ। त्यो निर्णय शिक्षा, संस्कृति, विज्ञान प्रविधि मन्त्रालय मार्फत निर्णय भइसकेको छ र कार्यान्वयनको चरणमा छ। तपाईँहरूले त्यस्ता व्यक्तिहरूलाई पनि जानकारी गराएर स्वास्थ्य कार्यालय मार्फत शिक्षा विकास अहिले हिजोको चाहिँ सामाजिक मन्त्रालय अहिले 3वटा मन्त्रालय भएको छ। शिक्षा, संस्कृति, विज्ञान प्रविधिको चाहिँ सामाजिक शाखा जिल्लामा खोलिएको छ। त्यो मार्फत पनि तपाईँहरूले सम्पर्क गरेर त्यो चाहिँ राहत लिनुहुनेछ। त्यसै गरेर हामीले गण्डकी प्रदेश सरकारले जति पनि विपन्न, गरिब अथवा चाहिँ महिलाहरू हुनुहुन्छ
वास्तवमा रोगको कुरा गर्ने हो भने 10 वर्ष अगाडि क्यान्सरको सुरुवात भयो भने त्यसको परिणाम क्यान्सरै भनेर देखिने 10 वर्ष पछाडि चाहिँ परिणाम आउँछ। त्यसकारणले त्यो सिम्टमहरू देख्नको निम्ति पनि सिम्टमहरू थाहा पाउनको निम्ति पनि हामीले चेक जाँच गर्न जरुरी छ र क्यान्सर भइसके पछाडि पनि हामीसँग आर्थिक नभएको कारणले हामी अकालमा मृत्युवरण गर्नु परेको छ। तसर्थ चाहिँ महिलाहरूको लागि चाहिँ पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर लगायतका क्यान्सर पीडित महिलाहरूलाई निःशुल्क उपचार गर्ने निर्णय भएको छ। हामीले चाहिँ भरतपुर क्यान्सर हस्पिटलसँग कुरा गरेर त्यो विषयलाई पनि अगाडि बढाउनेछौँ। जति पनि यो चाहिँ जिल्लाका चाहिँ क्यान्सर पीडित महिला दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई निःशुल्क उपचार गर्ने कुरामा गण्डकी प्रदेश सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तपाईँहरूको साथमा छ। विगतमा हामीले कतिपय तेज जाँच गर्न नसकेर हामी मृत्युवरण गर्नुपर्ने अवस्था थियो। अब हामीले औषधि खान नपाएर, जाँच्न नपाएर, स्वास्थ्य केन्द्रसम्म जान नपाएर नसकेर मर्ने अवस्था छैन। तसर्थ तपाईँहरू यो विषयमा प्रष्ट हुनुहुन्छ र अरू सबै हिसाबले, अरू विकास निर्माणका हिसाबले यहाँ खानेपानीका कुराहरूलाई हामीले भनेका छौँ। गण्डकी प्रदेश सरकार एक घर एक ढाकाको नीतिगत निर्णय गरेको छ, यो कार्यान्वयनको पक्षमा छ। त्यसै गरेर गण्डकी प्रदेश उज्यालो प्रदेश भनेर हामीले घोषणा गरेका छौँ। कतिपय डाँडा काँडामा पोल भाँचिने कुरा, बत्ती नपुग्ने कुराहरू पनि हुन सक्छन्। हामीले त्यसै गरेर अरू पर्यटकीय हिसाबले गण्डकी प्रदेशमा चाहिँ 300वटा होमस्टे सञ्चालन गरेर कसरी हुन्छ आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ आकर्षित गर्ने, केन्द्रित गर्ने र यहाँको चाहिँ आर्थिक वृद्धि दर बढाउने र यो प्रदेशलाई चाहिँ समृद्ध प्रदेश, सुखी प्रदेश, खुसी प्रदेशको रूपमा चाहिँ अगाडि बढाउने भनेर चाहिँ हामीले विविध प्रकारले नीतिगत निर्णय गरेका छौँ। र कतिपय चाहिँ त्यो गाडीको एक्सेस नभएका ठाउँहरू, गाडीहरू नपुगेर गर्भवती महिलाहरूको चाहिँ निधन हुने अवस्थामा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले चाहिँ एयर एम्बुलेन्स मार्फत पनि हस्पिटलसम्म पुर्याउने वातावरण सिर्जना गरेका छौँ। गण्डकी प्रदेशमा भौगोलिक हिसाबले मनाङ, मुस्ताङ, गोर्खाको चुन्नुब्री, यही नलपुरको पनि थुप्रै डाँडा काँडामा चाहिँ दुर्गम ठाउँहरू छन्। त्यस्ता ठाउँहरूका महिला दिदीबहिनीहरू जसले बच्चा जन्माउन नसकेर एउटा चाहिँ मृत्युको मुखमा पुग्नु भएको छ, त्यस्ता आमा दिदीबहिनीहरूलाई पनि बचाएर स्वास्थ्य कार्यालयसम्म पुर्याएर चाहिँ बच्चा जन्माउने जो कार्यक्रम छ, तपाईँहरू यस्तो सबै हिसाबले सरकारसँग मुख्यतः समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्न सकेको अवस्थामा गण्डकी प्रदेश सरकार तपाईँहरूको साथमा छ। हामी फेरि आज यो पहिलो यो हुम्सीकोटमा पहिलो चाहिँ भेटघाट भइराखेको छ। आगामी दिनहरूमा पनि यहाँका समस्याहरूमा नजिकबाट रहेर चाहिँ सहयोग गर्ने अवसर पनि मिल्न सक्नेछ। सहयोग यताको मात्र होइन, यहाँको र त्यहाँको सहयोगलाई हामीले कसरी समन्वय गर्ने, स्थानीय सरकारलाई कसरी प्रभावकारी गराउने र प्रदेश सरकारलाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउने भन्ने कुरामा पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसै गरेर आज हाम्रो एउटा भिडियो एक्सरे हस्तान्तरण कार्यक्रम पनि रहेको छ। त्यसको उद्देश्य भनेको बच्चा र आमालाई कसरी सुरक्षित गर्ने, गर्भमा रहेको बच्चाको अवस्था कस्तो छ, त्यो उल्टो छ, सुल्टो छ अथवा चाहिँ कस्तो अवस्थामा छ भनेर सामान्यतः महिलाहरूले 1 वर्षमा 9 महिनामा जन्मने बच्चाको अवस्था नै जानकारी नपाएर चाहिँ मृत्यु हुने अथवा चाहिँ बच्चा चाहिँ उल्टो सुल्टो हुने अथवा चाहिँ कस्तो अवस्थामा छ, जिउँदो छ अथवा चाहिँ छैन भन्ने कुरा पनि जानकारी लिनको निम्ति सामान्यतः आधारभूत महिलाहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गर्नको निम्ति एउटा एक्सरे वितरण पनि भएको छ। यसको हुँदैछ। त्यसकारणले यो भिडियोको राम्रो सदुपयोग हुनेछ र असाध्यै आधारभूत महिलाहरू जो चाहिँ डाँडा काँडामा हुनुहुन्छ, जो स्वास्थ्यको क्षेत्रमा चाहिँ पहुँच पुगेको छैन, त्यस्ता महिलाहरूलाई चेक जाँच गरेर सबै महिलाहरूको स्वास्थ्य स्थिति बुझिनेछ र सम्बन्धित
त्यो अवस्थालाई बुझेर सम्बन्धित अस्पतालसम्म पुर्याएर चाहिँ बच्चा र आमा दुवैलाई बचाउनको निम्ति एउटा सहजीकरण गर्नेछ र आगामी दिनहरूमा पनि यो क्षेत्रको विकासको निम्ति मैले अगाडि पनि भने, अध्यक्ष पनि फेरि यहाँ धेरै पुरुष साथीहरू हुनुहुन्छ, महिलाको मात्रै कुरा गरी भनेर भन्नुहोला, तर कतिपय सन्दर्भमा चाहिँ यस्तो नमुना हुन्छ कि त्यो एउटा के भन्ने त्यो यो सुन्दरता के त्यो सुन्दरता पक्ष पनि हो। त्यस कारणले यहाँ महिला पुरुष जात जाति सबैको संयोजनबाट पनि एउटा चाहिँ महिला 2 जना महिला हुनुहुन्छ। यो गाउँपालिकालाई अझै विकास निर्माणको हिसाबले, संस्कार संस्कृतिको हिसाबले, पर्यटकीय हिसाबले, अरू शिक्षाको हिसाबले, चाहिँ स्वास्थ्यको हिसाबले, सबै हिसाबले नमुना बनाएर यो सुस्तापूर्वलाई परिचय गराउने मात्र होइन, गण्डकी प्रदेशमा एउटा मात्रै गाउँपालिका, महिला अध्यक्ष महिला उपाध्यक्ष भएको एउटा मात्रै गाउँपालिका यसको आगामी दिनमा पनि निरन्तरता पाओस् र अरू सबै सेक्टरले सहयोग गरेर यो पालिकाको चाहिँ एउटा चाहिँ नमुना अथवा चाहिँ त्यो एउटा के भन्छ त्यो फुलको थुङ्गा जस्तो बनोस् भन्ने चाहिँ एउटा शुभकामना दिँदै फेरि पनि हुम्सेकोट गाउँपालिकामा पर्ने समस्याहरू मैले त्यो प्रतिवेदन पनि लिइराखेको छ। 1, 2, 3 गरेर के सम्बोधन गर्न सकिन्छ, गण्डकी प्रदेश सरकारले चाहिँ सम्बोधन गर्न सक्ने क्षेत्र के हुन् त्यसको अध्ययन गरेर चाहिँ तपाईहरूलाई त्यो समस्याबाट मुक्त गराउने प्रतिबद्धता सहित फेरि हुम्सेकोट गाउँपालिकामा चाहिँ यो आउने एउटा अवसर मिल्यो। यो अवसर वास्तवमा मेरो लागि एउटा इतिहास पनि बन्नेछ र पटक आउने र यहाँको चाहिँ सुझावहरू लिने र सुझावहरूलाई चाहिँ सङ्कलन गरेर व्यवहारमा कार्यान्वयन गर्ने प्रतिबद्धता सहित तपाईहरूको सामुबाट बिदा हुन चाहन्छु। धन्यवाद। यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरू, हामीले चाहिँ आज एउटा महत्त्वपूर्ण दिनमा हाम्रा राजनीतिक दललाई हाम्रै कार्यालयमा भेट्ने, माननीय मन्त्रीज्यूलाई भेट्ने एउटा शहीद दिवसको अवसरमा धेरै समय लिएर आज राजनीतिक दल हाम्रा अभिभावकहरू जसले हामीलाई यो अवसर प्रदान गर्नुभएको छ उहाँहरूको कुरा सुन्ने हाम्रो आज छुटाउनै नहुने महत्त्वपूर्ण दिन हो। तर पनि मन्त्रीज्यूको समयलाई व्यवस्थापन गर्दा उहाँहरूको कुरा हामीले सुन्न पाएनौँ। शहीदप्रति सम्झेर उहाँहरूले श्रद्धाञ्जली दिने र उहाँहरूका सुझावहरू हामीले आज ग्रहण गर्नु पर्थ्यो। यसमा म क्षमा चाहन्छु, समय बलवान छ भन्ने हिसाबले पनि हामीले यसलाई महत्त्व दिएका छौँ। त्यसकारण समग्र रूपमा यो कार्यक्रममा माननीय मन्त्रीज्यूको सार्वजनिक भनाइले गाउँपालिकालाई अगाडि बढाउने विश्वासका साथ समग्र रूपमा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यही समापन गर्दै बिदा हुन्छु। धन्यवाद।